त्यो कारणले अहिलेको पाइ चाहिँ हाम्रो गाउँपालिका अध्यक्षलाई धन्यवाद भन्छु के भने हामीले धेरै काम गरेको छौँ, धेरै गरेछौँ, धेरै गरिरहेछौँ। अरू सबै कुरो भन्दा हाम्रो भूमिजीलाई धन्यवाद भन्छु म, किनभने उहाँले कसैले पनि हामीले विभेद गरे होइन, दसौँ गाउँपालिकासम्म म विभेदमा मलाई कसैले गरे होइन भनेर हामीलाई एकदम धन्यवाद दिनुभयो। उहाँलाई मैले पनि उहाँलाई धन्यवाद दिन्छु, किनभने हामीले विभेद पनि गरे होइन कसैलाई, यो पार्टी ऊ पार्टी यो हलमा आर्थिक पार्टीको कुरो गर्नु हुँदैन कसैले पनि। हामी जनताको जनप्रतिनिधि हो, जनताको हामी काम गर्न आएको हो, हामी कसैको पार्टीको मान्छे होइन। हिजो होला एउटा पार्टीबाट चुनाव कुटिन्छ, पार्टीमा जितिन्छ, तर जितिसकेपछि चाहिँ एउटा जनताको मान्छे हो हामी। त्यो भएर यो हामीले यो फोरममा पार्टीको कुरो गर्नु हुँदैन। भूमिजीले भनेको कुरा म उहाँलाई धन्यवाद दिन्छु, किनभने उहाँलाई पहिला फुच्चेमा हाम्रो गाउँपालिकाको कार्यपालिकामा सबैभन्दा फुच्चे भूमि नै हो, कम उमेर भएको भए पनि, कम उमेर भए पनि बुद्धिमा चाहिँ धेरै नै रहेछ भन्ने कुरो अलिअलि बुद्धि अहिले। त्यो भएर धन्यवाद पनि दोहोऱ्याएर पनि भूमिजीलाई, अब आउने चुनाव हुँदैछ त हाम्रै पार्टीमा आएर भोट कति राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ होइन। त्यो भएको कारणले अब यो काम गर्ने सवालमा हामीलाई धेरै कठिन भयो। सबै साथीले भनिसक्नुभयो भूकम्प आयो 1972 सालमा जमिन, त्यो पनि हामीलाई, यो पनि यसलाई, त्यो पनि हामीलाई भूकम्पले खानी पानी सुक्यो गाउँ गाउँमा टोल रोडमा, त्यो पनि हामीलाई सबै हामीलाई हामीले धेरै गरिसकेका छौँ। तर मेरो 6 नम्बरमा चाहिँ खानी पानी बाँकी छैन है, एक घर एक धारा 17 धुरी बाँकी छ फेदीमा। अहिलेको बजेट मैले विनियोग गरेर ऊ गरेको छु, 6 नम्बरको खानी पानीले 11 नम्बरकोलाई 11 नम्बरलाई के अरे 79 धुरी 2 नम्बरलाई 37 धारा चाहिँ यता 6 नम्बरको खानी पानी त्यहाँ पनि फैलाएको छु। त्यो खानी पानीको विषयमा हामीले डिप्यार गरेर अस्ति भर्खर ठुलो रकम उगरे छ, ठुलो रकम माथिबाट 24 करोड पैसा परेको छ। 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर यो अहिले खाइरहेको 11 नम्बर 2 नम्बरले पाउँछ यो पानी। त्यो भएको कारणले हामीले हिजो मात्रै हाम्रो गाउँ हाम्रो बैठकले त्यो 1% पैसा जम्मा गर्नुपर्छ भनेको थियो, त्यो 1% जम्मा जनता भएर कहाँ जाने, यो बजारमा यो मेरो बजारमा के अरे 328 धारा छ यता बजारमा, त्यो 79 र त्यो 37 जो त झन्डै 400 चाँदो हुन्छ, त्यसले त अहिले नै 1000 चाहिँ अहिले दिन्छन्। तर त्यो गाउँमा पनि गरिबले त्यो अहिले त्यो 1% पैसा उठाउन हामी सक्दैनौँ, त्यो भएर हामीले हिजो निर्णय गरिसकेका छौँ। त्यो भएको कारणले सबै 4 नम्बर पनि 5 नम्बर पनि खुसी भएको हुन्छ। हिजो भूमि चाहिँ आउनु भएको थिएन, हामीले हिजो निर्णय गरेनौँ खानी पानी सबैवटा 24 करोड परेको थियो, त्यसलाई हामीले 24,10,000 रुपियाँ चाहिँ हामीले धरोटी राख्नु पर्ने भएर नपर्नै सक्छ भन्ने कुरो पनि आएको छ, त्यो माथि कुरो भइरहेछ होइन, त्यो नपर्नै सक्छ, पऱ्यो भने राखिन्छ भनेर हामीले निर्णय गरेका छौँ। त्यो भन्दै मेरो 6 नम्बरमा चाहिँ एक घर एक धारा सम्पन्न भइसक्यो, बाटो भन्नुहुन्छ भने मेरो बाटो भन्नु पनि मेरो 6 नम्बर मेरो 6 नम्बर भन्नु भने मेरो भन्नु पऱ्यो मेरो हाम्रो 6 नम्बर हाम्रो 6 नम्बर ढलान र पिच गरेर 2 किलोमिटर चाहिँ हाम्रो त्यो माथि डाँडासम्म गाडी जाने एकदम गाडी जान्छ। हेल्पोस्टमा सुत्केरी भएर के अरे सुत्केरी मैला ल्याउनु पऱ्यो भने ऊ त्यो उकालोबाट तल माथि यस्तो त्यो के बिच यो हाम्रो जनतागिरी चोकबाट टलीमै हालेर उचालेर ल्याउनु पर्थ्यो, सुत्केरी यहाँ आउन सक्ने थिएन। त्यस्तो हामी जनपट्टि घोडा आउँदाखेरि यहाँ बाटो त्यति तनाव थियो, तपाईँहरू पनि यो हलमा हल बनेपछि यहाँ मिटिङमा आउँदाखेरि ऊ त्यहाँ तलबाट मोटरसाइकल तल बाटो राखेर आउनुहुन्थ्यो, यो मोटरसाइकल आउँथेन, यो रातको बाटो त्यस्तो चिल्लो बाटो थियो। त्यो भएको कारणले हाम्रो टोल टोलमा बाटो टोल टोलमा खाने पानी सबै हाम्रो कुनै पनि बाँकी छैन, हाम्रो काम हामीले गर्ने कुराहरू होइन। त्यो भएको कारणले हाम्रो गाउँपालिकाले काम धेरै गरेको छ, तर त्यो भन्दा पनि किनभने हाम्रो गणितले भनेको उहाँका त गाड भएको मान्छे नै होला नि, मका गाड भएको त छैनन्, कोचा गाडो र तोरी गाडो चाहिँ यहाँ छर्नु मात्र पर्ने थिएन। किन भन्नु भनेदेखि यो थाक्रेको सबैभन्दा 11 डी वार्डको बडाको सदरमुकाम, लकडको मान्छे नि यहाँ आउँछ, मकानपुरको मान्छे नि यहाँ आउँछ, अनि यो हाम्रो यो पालि यो थाङ्रेका यो वडा यो स्वास्थ्य चौकीमा चाहिँ यसपालि सुइलाउनेलाई थाहा पाएँ मैले, धुनीमेसुनी यहाँ आउँछ, गल्चिकुनी यहाँ आउँछ, भएपछि यहाँ त यो केन्द्र जस्तै हो यो। अनि यो गाउँपालिकाको केन्द्र पनि भएको कारणले यहाँ हरेक बिहान चिया पसलमा भेट्यो भने चिया पसलै पछि कुरा हुन्छ, यो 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 अहिलेका जनप्रतिनिधिले के गरेर कसो गरेर यस्तो गरे उस्तो गरे भन्छन्, तर हामीले हेर्दाखेरि चाहिँ अहिलेको जनप्रतिनिधि धेरै गरेका काम
त्यो धनुपतिले त्यो दोष दिन चाहिँ त्यतै हाम्रो गणतिले भएर त्यो कोतल गाडो र तोरी गाडोले मात्रै हो त्यो गाड गाड उसले चाहिँ केही पनि भनेन हाम्रोबाट यो दुई थरी चाहिँ मकाएका छन् काम गर्न धेरै समस्या परे अहिले यो चार वर्षको पिँढीमा मेरो काम गर्न केही पनि थिएन अहिले लाटर टावरमा यो अहिलेको उसमा चाहिँ अलिक समस्या परे पार्टी यसमा पार्टीदेखि सबै साथीहरू लागेको छ मलाई यो किनभने काम भएन भन्छ अब हेर्नु भने सबै कुरा एघारैवटा हेर्नु भने छ नम्बर अगाडि काम अन्त भएन होला किन भन्नु न त्यत्रो रानी घरमा त्यत्रो ट्रेनिङ सेन्टर बनिरहेको छ यत्रो गाउँपालिका भनी मात्र थापा यत्रो बनिरहेछ हरेक कुरा बनिरहेको थियो नि छ नम्बर त्यो चाहिँ देख्दो रहेछ क्या त्यो त आँखामा के त्यो प्लास्टिक भएको चस्मा लगाएको हो कि त्यो चस्मा लगाउने त्यही भन्छ के भयो र भन्छ क्या तर त्यो चस्मा फेरिदिनु पर्ने जस्तो भएको त्यो हाम्रो यता तोरी गाँडालाई र कोचल गाँडालाई अरू अरूलाई फेर्नु पर्दैन त्यो अनि अरू कुरो के भनेदेखि हामी हामीलाई यो हामीले सुरुमै हामीले समिन्द्र साग सुखी थाग्नेवासी भनेर हामीले घोषणा गरेको थाग्ने हो हामी जनप्रतिनिधिहरूलाई धेरै उपनि छ त्यो भएको कारणले हामीलाई कुनै अप्ठ्यारो सप्ठ्यारो पऱ्यो होला कहाँ के होला कसैले पनि विभेद नगरिकन हाम्रो यो दसौँ गाउँसभामा हामीले आज हामी सबै हाँसी खुसी हिजो अस्ति यो यो नौवटा गाउँसभा केही भएको भए पनि यो दसौँ गाउँसभाबाट चाहिँ बिर्सिएर सबै आफ्नो आफूले आफ्नो नाम तपाईँ ममा गरेर निस्किनुपर्छ यो कसैलाई यताउता दुःख दिने ठाउँ छैन त्यो भएको कारणले सबैलाई म यो हाम्रो अब बिदा हुने बेला नि भयो एक डेढ महिना बाँकी छ हाम्रो अब होइन त्यो भएको कारणले होला कति साथीहरूलाई चाहना छ आउनुहुन्छ कति नौले आउँदैन त्यो त्योभन्दा पनि हामी यो कालिकामा निर्णय गरेको कुरा हामीले अब 10 वर्ष 25 वर्ष 5 वर्ष योजना त हामीले कार्यविधि बनाइसकेका छौँ अब हामी साथीहरूले त्यो विधिमा टेकेर काम गर्ने हो क्या त्यो विधिभन्दा नाग्न मिल्दैन भोलि विधि बनाउनु त हामीले बनाएको छ हामी त्यो विधि त हाम्रो हातमा नि छ एउटा त्यो विधि लिएर हामी तपाईँले के गर्नु भनेर बोल हामीले चाहिँ 5 वर्ष भर्खर संहिताको पहिलो निर्वाचित भएको कारणले हामीलाई बरु अप्ठ्यारो पर्यो अहिले त 5 वर्ष त हामीले अनुभव गरिसक्यौँ अब हामी साथीलाई हामी सल्लाहकार भएर हामी काम गर्न दिन्छौँ तर हामी विभेद गरेर यो गर्नु गर भनेर चाहिँ हामी भन्दैनौँ जुनसुकै पार्टीको साथीले जितेर आए पनि हामी त्यसलाई सल्लाह दिन्छौँ सहयोग गरिदिन्छौँ यो यसरी यसो गर्नुपर्छ भनेर चाहिँ हामी मेरो आत्माले चाहिँ भन्दैन जस्तो लाग्छ त्यो भन्दै आजको यो दसौँ गाउँसभाको छोटो मन्तव्य म यहीँ अन्त्य गर्छु धन्यवाद नमस्कार।